शेरबहादुर जी जो हाम्रो पार्टी सभापति पनि हुनुहुन्छ उहाँ विजयी हुनुभएकोमा हुन त मैले बिहानै उहाँलाई बधाई दिइसकेको छ तर तपाईहरुको माझबाट पनि यो जाओस् भनेर उहाँलाई बधाई दिन चाहन्छु र साथै उहाँको यो चार वर्षको कार्यकाल जम्मा चार वर्ष मात्रै हो चार वर्ष को कार्यकाल को सफलता को कामना पनि गर्छु। हामीहरु उहाँसित प्रतिस्पर्धा नेपाली कांग्रेस को यो आन्तरिक लोकतन्त्र हो आन्तरिक लडाई हो हामीहरुको स्वस्थ प्रतिस्पर्धा बाट उहाँ विजयी हुनुभएको छ। विजयी भइसकेपछि र उहाँका टिम अब कस्तो आउँछ हाम्रा साथीहरू कति जित्नुहुन्छ त्यो त आजदेखि फेरि बक्सा खुल्छ त्यसले निर्णय गर्नेछ। तर जसरी 5.5 वर्ष पार्टी व्यतिथिको हिसाबले चल्यो त्यसै गरी चल्न थाल्यो भने हामी सशक्त रूपले प्रस्तुत हुनेछौँ। आदरणीय साथीहरु म पराजय निर्वाचन भइसकेपछि कोही जित्छ कोही हार्छ त्यो स्वाभाविक हो मैले यसलाई एकदमै स्वाभाविक रूपमा लिएको छु कुनै कुण्ठा पनि छैन कसले के गर्यो कसो गर्यो किन गर्यो भन्ने कुरा पनि मलाई मेरो मनमा छैन किनभने पार्टी भित्रको हो कसले मलाई सपोर्ट गर्नुभयो कसले गर्नुभएन के भयो कसो भयो त्यो आफ्नो ठाउँमा छ। हाम्रो राजनीतिक जुन मुद्दाहरू छ जुन एजेन्डाहरू छ त्यो अब स्थापित भएको छ सँगसँगै युवा पुस्ताको लागि नेपाली कङ्ग्रेसभित्र अवसरै अवसर हामीहरूले खोलिदिएका छौँ। अब तपाईहरू निश्चिन्त ढङ्गले गाउँघरमा बस्दाखेरि ढुक्कले म नेपाली कङ्ग्रेसको हुँ भनेर तपाईहरू बस्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। म आजैदेखि नेपाली कङ्ग्रेसको रूपान्तरणको लागिसकेको छु। निरन्तर रूपमा तपाईहरूको घर दैलोमा पुग्नेछु र मेरो टिमका साथीहरू पनि पक्कै पनि तपाईहरूको घर दैलोमा पुग्नुहुनेछ र आगामी अधिवेशनमा हामीहरू सफलता प्राप्त गर्नेछौँ भन्ने विश्वास पनि लिएको छु। हामीहरू भागभण्डाको राजनीतिमा हामी लाग्दैनौँ गुटबन्दीको राजनीतिमा हामी लाग्दैनौँ हामी हाम्रो काम गर्दै जान्छौँ राम्रो काम गर्दै गयौँ भने पक्कै पनि आफै उहाँहरूलाई सोच्न बाध्य बनाउँछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। यही तपाईँहरूले जुन माया दिनुभएको छ यो मायाले मेरो राजनीतिक यात्रा अब फेरि एकपटक नयाँ ढङ्गले सुरु गर्छु भन्दै म बिदा लिन्छु। धन्यवाद जय नेपाल।